ल है हेरौँ त आज हामी सुरुको एपिसोडहरु जम्मै टाइम एन्ड वर्कको बेसिसमा थियो। अब हामी प्रॉफिट एन्ड लसमा जान्छौं। प्रॉफिट एन्ड लसको यो फर्स्ट पार्ट रहेको छ। यसमा हामी सुरुको बेसिक सुरुबाट हामी 02 बाट हायर लेभल हुँदै जान्छौं। यसमा हामी सुरुदेखि लास्टसम्म जति पनि क्वेशन हुन्छ त्यो बेसिक कन्सेप्टमा आधारित रहेको छ। सुरुको क्वेशनहरु यो पार्ट 1 भएको कारणले त्यसकारण तपाईहरु सुरुदेखि लास्टसम्म हेर्नुस्। एकदम सर्टकट ट्रिक हुन्छ। एउटाको एउटा ट्रिक, दुईटा ट्रिक, तीनवटा ट्रिक, चारवटा ट्रिकसम्म म तपाईहरुलाई पढाउने छु र तपाईहरु यो जम्मै हेर्नु होला र जम्मै हेर्नुस् र पढ्नुस्। ल हेरौँ त क्वेशन नम्बर 1 के छ भने कुनै वस्तुको लागत मूल्य 500 लागत मूल्य यहाँ लेखेको छ लागत मूल्य। यो लागत मूल्य भनेको के हो भने क्रय मूल्य 500 रु 500 छ। यदि वस्तुलाई 25% नफामा बेच्यो भने वस्तुको विक्रय मूल्य कति हुन्छ क्वेशन यो भनेको छ। त लागत मूल्य जहिले पनि हेर्नुस् लागत मूल्य क्रय मूल्यलाई भनिन्छ। त्यसैले हामी यहाँ लेखौ क्रय मूल्य। क्रय मूल्य क्रय मूल्य भनेको कस्ट प्राइस हो सीपी। यसलाई भनिन्छ सीपी हो। यो भनेको जहिले पनि 100% हुन्छ। क्रय मूल्य जहिले पनि 100% हुन्छ। ठीक छ। अब हेर्नुस् त 100% को भ्यालु कति दिएको छ 100% को भ्यालु कति दिएको छ 500। त हामी 500 लेख्छौं। यदि वस्तुलाई 25% नफामा बेच्यो भने हेर्नुस् कुनै वस्तु तपाई 100 रुपैयाँमा किन्नु भयो कतिमा किन्नु भयो 100 मा किन्नु भयो त्यसलाई बेच्नु भयो 25% नफा 25 रुपैयाँ बढी लिएर। यसको मिनिङ के बुझ्नु पर्यो भने 100 मा 25 जोड्यो भने 125 हुन्छ। यो भनेको 125 रुपैयाँमा तपाई बेच्नु भयो। ठीक छ। 100% भनेको 500 125 भनेको कति हुन्छ यो हामी निकाल्छौं। यो 20 र यो 20 क्यान्सल। यो 1 गुणा 5 यो 5 गुणा भयो भने यो पनि 5 गुणा हुन्छ। यो नियम हो है 5 गुणा हुन्छ। 125 * 5 गर्यो भने कति हुन्छ 625। त्यसकारण यसको आन्सर कति हुन्छ 625 हुन्छ। क्वेशन नम्बर 1 का आन्सर 625 हुन्छ। ठीक छ। यो भनेको फर्स्ट मेथड हो। यो भनेको फर्स्ट मेथड हो। फर्स्ट मेथड। अब हेर्नुस् सेकेन्ड मेथड सीपी जहिले पनि 100% हुन्छ सुरुको अनुसार। ठीक छ। अब हामी सेकेन्ड मेथडमा कसरी गर्छौं भने यसको सेकेन्ड मेथडमा कसरी गर्छौं वस्तुलाई 25% नफा भनेको छ नि यहाँ p% दिएको छ। त जति पर्सेन्ट तोकेको हुन्छ 25% त सुरुमा 25% लाई हामी फ्र्याक्सनमा चेन्ज गर्छौं। 25% भनेको 25/100 25/100 2500 को 100। यहाँ कति आयो 1/4 1/4 आयो। यो जुन 1 आएको छ यसलाई भनिन्छ प्रॉफिट। यसलाई के भनिन्छ प्रॉफिट भनिन्छ। त 4 मा 1 जोड्यो भने 4 मा 1 जोड्यो भने कति हुन्छ 5/4 हुन्छ। यो नियम हो। सुरुमा एकचोटी हेर्नुस् नेक्स्ट क्वेशन हेरिसकेपछि राम्ररी बुझिन्छ है। ल 4 1 कति भयो 5। अब हेर्नुस् तलको लागि भनिन्छ सीपी। तलको लागि भनिन्छ सीपी तलको लागि भनिन्छ सीपी को भ्यालु कति दिएको छ सीपी को भ्यालु 500 दिएको छ 500। त 500 दिएको छ भने त यो कति गुणा हो यो कति गुणा हो भन्नुस् त यो कति गुणा हो यो कति गुणा हो यो भनेको 2500 का 100 भनेको 2500 का 25 5 125। यो 125 गुणा हो कति गुणा 125। तलको लागि सीपी भनिन्छ माथिको लागि एसपी भनिन्छ एसपी। यसलाई भनिन्छ एसपी यसलाई भनिन्छ सीपी यसलाई भनिन्छ सीपी। ठीक छ। अब हेर्नुस् त यो 125 गुणा भयो भने यो पनि कति हुन्छ 125 गुणा हुन्छ। त 125 ले 25 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ 625 हुन्छ। यही भनेको आन्सर हो। त्यसकारण यसको सेकेन्ड मेथडबाट पनि 625 आउँदो रहेछ आन्सर। ठीक छ। अब हेर्नुस् नेक्स्ट क्वेशन कुनै वस्तुलाई 480 मा बेच्दा 20% हानि हुन्छ भने वस्तुको क्रय मूल्य। कुनै वस्तुलाई 480 मा बेच्दा यो भनेको विक्रय मूल्य हो। त क्रय मूल्य मात्रै 100% हुन्छ त 20% हानि हुन्छ। हेर्नुस् तपाई 20% हानि हुन्छ भने क्रय मूल्य कति 100 मा किन्नु भयो। अब तपाई बेच्नु भयो कति 20% हानि गरेर बेच्नु भयो त 20 रुपैयाँ कम गरेर बेच्नु भयो। त यो बेचेको रुपैयाँ भनेको कति हो 480 हो। ठीक छ। त्यसो भए क्रय मूल्य मागेको छ 100% इज इक्वल टु व्हाट कति हुन्छ यो भनेको के हो 100 - 20 भनेको कति हो 80। यो भनेको 80। त 80% बराबर कति हो 480। त अब हेर्नुस् त यो 0 र यो 0 के भयो क्यान्सल।
यो यसलाई गर्यो भने कति हुन्छ 8 6 के 48 यो भनेको 6 ले जान्छ यो कति गुना हो 6 गुना यो पनि कति गुना हुन्छ 6 गुना त्यसैले यो 600 हुन्छ यसको आन्सर कति हुन्छ 600 हुन्छ आन्सर कति हुन्छ 600 हुन्छ आन्सर ठीक छ अब हेर्नुस् त यसको नेक्स्ट तरिका हेर्यो भने सेकेन्ड मेथडबाट यसको सेकेन्ड तरिका गर्यो भने कसरी हुन्छ 20% दिएको छ त हामी लेख्छौं 20% हेर्नुस् 20% लाई फ्र्याक्सनमा चेन्ज गर्नुस् त 20/100 आयो 20 पंचे कति भयो 100 1/5 आयो अब के भनेको छ भने यसमा हानि भएको छ त 5 बाट 1 रुपैयाँ हानि भएको छ 5 बाट 1 गयो भने कति भयो 4/5 भयो ल यो तलको लागि के भनिन्छ सीपी माथिको लागि के भनिन्छ एसपी माथिको लागि के भनिन्छ एसपी ल भन्नुस् यसमा के को भ्यालु दिएको छ कुनै वस्तुलाई 480 मा बेच्दा यो भनेको 480 यो भनेको 480 अब हेर्नुस् यो कति गुना हो 12 चोको 48 यो 120 गुना हो यो 120 गुना भने यो पनि कति गुना हुन्छ 120 गुना हुन्छ त 12 पंचे कति हुन्छ 60 यो कति भयो हुन्छ 600 यसको आन्सर कति हुन्छ 600 नेक्स्ट तरिकाबाट पनि हामी 600 निकाल्यौ है अब हामी नेक्स्ट क्वेशन हेर्छौं यदि एउटा क्याल्कुलेटर रु 880 मा बेच्दा 20% नोक्सान हुन्छ भने क्याल्कुलेटरको क्रय मूल्य कति हुन्छ अब सेम तरिकाले हामी गर्छौं 20% नोक्सान भनेको छ त कस्ट प्राइस कतिमा किनेको सुरुमा 100% मा किनेको मानौ 20% नोक्सान भयो 20% नोक्सान भयो 100 माइनस 20 भनेको कति पर्सेन्ट आयो 80% ठीक छ अब यो 80% भनेको के हो 880 हो गइन अब हेर्नुस् त यो 880 आयो भने यो कति गुना यो कति गुना यो 00 क्यान्सल 11 गुना कति गुना 11 गुना अब हामीलाई के निकाल्नु पर्छ 100% भनेको क्रय मूल्य हो त 100% कति हुन्छ 1100 यो पनि 11 गुना हुन्छ यो पनि 11 गुना हुन्छ 1100 हुन्छ ठीक छ यो भनेको फर्स्ट मेथड हो सेकेन्ड मेथड हेरौं सेकेन्ड मेथड सुरुमा के भनेको छ 20% नोक्सान 20% नोक्सान भन्यो भने हामी 20% नै लेख्छौं प्रॉफिट दियोस् लस दियोस् 20% लाई हामी कसरी लेख्छौं यो 20 पंचे 100 त 1/5 आयो अब हेर्नुस् अब के भनेको छ भने नोक्सान भएको छ के भएको छ नोक्सान त 5 बाट 1 गयो भने कति बाँकी बच्यो 4 मा कति आयो 5 आयो ठीक छ अब हेर्नुस् क्याल्कुलेटरको क्रय मूल्य तलको लागि के भनिन्छ सीपी माथिको लागि के भनिन्छ एसपी ल हेर्नुस् यो कति दिएको छ 880 त 88 दियो भने यो कति गुना हो 220 गुना हो कति गुना हो 220 यो पनि कति गुना हुन्छ 220 गुना हुन्छ 220 ले गुना गर्यो भने कति हुन्छ यो 1100 त्यसकारण सेकेन्ड मेथडबाट पनि कति आन्सर आयो 1100 त्यसकारण यसको आन्सर कति हुन्छ 1100 हुन्छ आन्सर ठीक छ अब नेक्स्ट क्वेशन हेर्छौं हामी ल हेर्नु त यदि वस्तुलाई 20% नफामा रु 600 मा बेच्यो यदि वस्तुलाई 35% मा बेच्यो भने विक्रय मूल्य कति हुन्छ क्वेशन आएको छ यो क्वेशनलाई हामी कसरी गर्छौं भने यदि वस्तुलाई 20% नफामा रु 600 मा बेच्यो 20% त किनेको कतिमा थियो पहिले 100% मा मानो किनेको थियो 20% प्रॉफिट दियो सीपी को भ्यालु कस्ट प्राइस यतिमा किनेको थियो त बेच्यो कतिमा 120 मा 120 हैन 120 भनेको 600 हो यहाँ कति रहेको छ 600 यदि वस्तुलाई 35% मा बेच्यो भने वस्तुलाई कति प्रतिशत भनेको छ 35% मा बेच्यो भने त 35 भनेको त 135 हो 35 भनेको के हो 135% त सुरुमा हामी 100% निकाल्दै त्यसपछि 135% निकाल्दै भने आन्सर निस्किन्छ त 120 भनेको कति हो 600 देयरफोर 100% भनेको कति 100% भनेको कति हो 100% भनेको अब हेर्नुस् त 100% भनेको कति हो यो भनेको 12 पंचे 60 12 पंचे 60 यो 5 गुना यो पनि कति गुना हुन्छ 5 गुना यो 5 गुना भयो त अब यो 5 गुना गर्यो भने कति हुन्छ 500 अब भने 135 पनि कति हुन्छ 135% मा बेच्छ किनभने 35% मा बेच्यो भने यदि वस्तुलाई 35% मा बेच्यो भने त 100% मा किनेको 100 रुपैयाँ मा किनेको 35 रुपैयाँ अझै बढी गरेर ल्याउने 135 हुन्छ 135 मा बेच्यो भने इन्टु कति हुन्छ 5 ले मल्टिप्लाई गर्यो भने कति आउँछ यो 675 आउँछ
675 आउँछ। यो भनेको यसको आन्सर हुन्छ है। त्यसकारण यसको आन्सर कति हुन्छ 525 565। ठीक छ, 675 आउँछ। यो भनेको यसको आन्सर हुन्छ। ठीक छ, अब नेक्स्ट क्वेसन हेरौँ। कुनै वस्तुमा 10% को सट्टा 13% लाभमा बेच्यो भने विक्रय मूल्यमा 300 बढी हुन्छ। यो हेर्नुहोस् है, यसको ट्रिकली युज गरौँ त हामी। अब सीपी को भ्यालु जहिले पनि 100%, सीपी को भ्यालु 100%, यो भनेको सीपी हो। अब हेर्नुहोस्, सुरुमा 10% को सट्टा 13% लाभमा, लाभ भनेको प्रफिट, त 110 भयो। 10% लाभ लियो भने कति 110, तर यतिमा बेचेन, यसको सट्टा कतिमा बेचेको छ 113 रुपैयाँमा बेचेको छ। 113% मा बेच्यो, 113% मा बेचेछ। अब हेर्नुहोस्, जति बेला भन्दा कम भनेको हुन्छ, भन्दा बढी भनेको हुन्छ, भन्दा कम भनेको हुन्छ, भन्दा बढी भनेको छ भने बुझ्नु पर्यो कि त्यो डिफरेन्स हो। त्यो के हो डिफरेन्स। त 110 बाट 113 घटायो भने कति 3%, 3% आयो। 3% भनेको कति हो 300, 300। त के मागेको छ क्रय मूल्य, त यो भनेको कति गुना, यो भनेको कति गुना, यहाँ यो 100 काट्यो भने त 1% बराबर कति आयो 100। देयरफोर 100% बराबर कति हुन्छ, कति हुन्छ 1 माथि 4 वटा शून्य 10,000। त्यसकारण यसको आन्सर कति हुन्छ, यसको आन्सर कति हुन्छ, यसको आन्सर 3% भनेको कति हो 100, 1% भनेको 100, त्यसैले 100% भनेको कति हो 10,000। त्यसकारण यसको आन्सर कति हुन्छ 10,000। क्रय मूल्य कति होला, यहाँ 10,000 हुन्छ आन्सर है, 10,000 यो आन्सर हुन्छ। ठीक छ, अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। ल हेर्नु त, यदि कुनै व्यक्तिले 400 को सट्टा 350 मा बेच्दा 5% बढी हुन्छ। 400 के सट्टा 350 मा बेच्दा, हेर्नुहोस् कुनै कुरा के लेखेको छ 400 को सट्टा 350 मा बेच्दा 5% बढी हुन्छ, 5% बढी हुन्छ। त वस्तुको लागत मूल्य कति हुन्छ। अब हेर्नुहोस् त के दिएको छ भने 400 को सट्टा त्यसले कति रुपैयाँमा बेचेको छ 350 रुपैयाँमा। त 400 बाट 350 गयो भने कति आउँछ 50। त्यो 50 भनेको के हो 5%, 5%, 5% भनेको 50, यो भनेको 10 गुना। देयरफोर हामीले लागत मूल्य मागेको छ, लागत मूल्य भनेको कस्ट प्राइस। त कस्ट प्राइस जहिले पनि 100% हुन्छ। त 100 ले मल्टिप्लाई गर्यो भने कति, यो 5 गुना, यो 5 गुना, 5 गुना कि 10 गुना, 10 गुना, यो 10 गुना भयो भने यो पनि कति हुन्छ 10 गुना। देयरफोर यो कति आउँछ 1000, 1000 हुन्छ यसको आन्सर, 1000 छ। त्यसकारण यसको आन्सर हुन्छ 1000। नेक्स्ट क्वेसन हेरौँ। कुनै पसलेले कुनै वस्तुलाई 12.5% हानिमा बेच्दछ, प्रतिशत, यो प्रतिशत हो। यदि त्यो वस्तुलाई 51.8 अधिकमा बेच्दा त्यो वस्तुमा बेच्दा 6% लाभ हुन्छ। यहाँ हेर्नुहोस्, दुईवटा कुरा भनेको छ। यहाँ वस्तुलाई 12.5 हानिमा बेच्दछ, ठीक छ। त्यसपछि के भनेको छ 51.8 अधिक रुपैयाँमा बेचेको 6% लाभ हुन्छ। यदि 6% लाभ दिएको छ र हानि पनि दिएको छ, ठीक छ। जति बेला हानि र लाभको सुरुमा हामी के गर्थ्यौं, त्यसबाट दुईवटाबाट एउटा घटाइदिन्थ्यो, भनेको प्रॉफिट दियो भने घटाउँदियो। यहाँ हानि र लाभ दुईवटा दिएको छ भने हामी जोड्छौं यसलाई, भनेको 12.5 र 6 लाई जोड्यो भने कति हुन्छ 18.5 हुन्छ। यो 18.5% भनेको कति हो 18.5 भनेको अधिक, जति बेला डिफरेन्स भनेको यहाँ 18.5 हो है, यो भनेको 51.8 आउँछ, 51.8। अब हेर्नुस् त, यसैलाई गर्यो भने लागत मूल्य भनेको के हो 100% क्रय मूल्य, लागत मूल्य भनेको क्रय मूल्य हो। त 100% निकाल्यो भने कति हुन्छ 51.8 बाई 18.5 इन्टु कति भयो 100 इन्टु 100। यसैलाई सल्भ गर्यो भने कति हुन्छ 518 बाई 18.5, यो पोइन्ट क्यान्सल भयो, 10 ले मल्टिप्लाई तल माथि गर्दाखेरि इन्टु कति हुने भयो 100। अब सल्भ गरौँ, 5 ले गर्यो भने कति हुन्छ 20 पंचे 100, यहाँ 20 आयो। यहाँ 5 ले गर्यो भने कति हुन्छ 5 तिया 15 बच्चो 3 35 भयो, 7 पंचे 35। अब यहाँ 37 से का 37 भयो, 1 भयो,
बाँकी कति बच्यो 13 1 14 148 भयो 7 चौको 28 यहाँ 14 आउँछ 14 गुणा 28 यहाँ 280 आयो त्यसकारण यसको कस्ट प्राइस कति हुन्छ लागत मूल्य कति हुन्छ 280 हुन्छ यसको लागत मूल्य 280 हुन्छ ठीक छ नेक्स्ट क्वेशन हेरौँ कुनै वस्तुको क्रय मूल्य र विक्रय मूल्यको अनुपात 20:21 भए घाटा प्रतिशत कति हुन्छ अब हेर्नुस् क्रय मूल्य के दिएको छ सीपी एसपी को अनुपात कति दिएको छ 20:21 अब सीपी को भ्यालु कति भयो 20 एसपी को भ्यालु कति भयो 21 ठीक छ त 20 रुपैयाँमा किनौं ठीक छ क्रय मूल्य र विक्रय मूल्यको अनुपात भनेको छ त क्रय मूल्य कति रुपैयाँमा किनेको छ हेर्नुस् त 20 रुपैयाँमा बेचेको कति रुपैयाँमा छ हेर्नुस् बेचेको कति रुपैयाँमा छ 21 रुपैयाँमा ठीक छ त्यसो भए त्यसमा यहाँ प्रॉफिट भइरहेको छ कि लस भइरहेको छ प्रॉफिट त प्रॉफिट कति रुपैयाँ भएको छ 20 बाट 21 बाट 20 गयो भने कति रुपैयाँ 1 रुपैयाँ बाइ सीपी को भ्यालु कति रहेको छ 20 हो गएन इन्टु कति भयो 100 20 पंचे 100 यहाँ कति आयो 5% त्यसकारण प्रॉफिट भइरहेको छ 5% यहाँ घटाको सट्टा प्रॉफिट लेख्नु होला यहाँ हुन्छ प्रॉफिट पर्सेन्ट कति हुन्छ ठीक छ अब नेक्स्ट क्वेशन हेरौँ यदि कुनै वस्तुको नफा र विक्रय मूल्यको अनुपात यहाँ हेर्नुस् त के दिएको छ प्रॉफिट इज टु विक्रय मूल्य भनेको छ विक्रय मूल्य भनेको एसपी सेलिङ प्राइस इज इक्वल टु 1:5 दिएको छ 1:5 यसको मिस के बुझ्नु पर्यो भने प्रॉफिट कति रुपैयाँ 1 रुपैयाँ एसपी कति रुपैयाँ 5 रुपैयाँ ठीक छ भनेको बेचेको 5 रुपैयाँ त फाइदा कति रुपैयाँ लिएको छ 1 रुपैयाँ त्यसको मिस किनेको कति रुपैयाँ होला किनेको 5 रुपैयाँमा बेच्यो 1 रुपैयाँ फाइदा भएको छ भने त्यसमा 1 रुपैयाँ बढी छ भनेको 4 रुपैयाँमा किनेको होला 4 रुपैयाँ कस्ट प्राइस त्यसो भए विक्रय मूल्य र क्रय मूल्यको अनुपात निकाल्नुहोस् क्वेशनले मानेको छ विक्रय मूल्य एसपी इज टु सीपी को मागेको छ एसपी को भ्यालु कति एसपी को 5 सीपी को भ्यालु कति 4 त्यसकारण यो कति हुन्छ 5:4 हुन्छ विक्रय मूल्य र क्रय मूल्य मागेको छ 5:4 हुन्छ आन्सर अब 10 नम्बर क्वेशन हेरौँ क्वेशन के दिएको छ यदि कुनै वस्तुको विक्रय मूल्य त्यसको लागत मूल्यको 1/3 छ भने नफा प्रतिशत कति हुन्छ कुनै वस्तुको विक्रय मूल्य भनेको एसपी इज इक्वल टु के भन्छ त्यसको लागत मूल्य भनेको सीपी अफ भनेको को कति दिएको छ 1/3 भनेको 3 एकान 3 1 4 4/3 अब हेर्नु त यो भनेको सीपी है लागत में सीपी हो यो सीपी त्यसो सीपी इन्टु कति भयो 4/3 यो कति भयो एसपी देयरफोर के लेख्न सकिन्छ भने एसपी बाइ सीपी को भ्यालु कति 4/3 त 4 रुपैयाँमा बेचो 3 रुपैयाँमा किनेको थियो भने प्रॉफिट कति रुपैयाँ 1 रुपैयाँ यो भनेको प्रॉफिट को भ्यालु प्रॉफिट बाइ कति हुन्छ प्रतिशतमा हामीलाई चेन्ज गर्नु छ त प्रॉफिट बाइ के हुन्छ सीपी 3 इन्टु कति हुन्छ 100% यसैलाई सल्भ गर्यो भने कति हुन्छ 33 1/3% आउँछ यो भनेको हाम्रो आन्सर हो है यसको आन्सर कति हुन्छ 33 1/3% हुन्छ आजको जति पनि हाम्रो क्लासेसहरु रहेको छ यो जम्मै बेसिक कन्सेप्टमा रहेको छ बेसिक कन्सेप्टमा तपाईहरु जुनसुकै भिडियो छ जुनसुकै हामीले पेजमा जुनसुकै कुराहरु पोस्ट गर्छौ त्यो जम्मै तपाईहरु हेर्नु होला त्यसमा ट्रिक भन्दा ट्रिक युज गरेको हुन्छ रिसेन्टको कुराहरु युज गरेको हुन्छ र सबै सर्टकट मेथडहरु जहाँ पनि युज नभएको हामी यसमा युज गर्छौं ताकि तपाईहरुले सजिलो भन्दा सजिलो गर्न सकुन् हाम्रो मेन उद्देश्य रहेको छ तपाईहरुलाई राम्रो भन्दा राम्रो बनाउनु नै हाम्रो मेन टार्गेट हो ठीक छ।